आज पढ्ने भनेको चाहिँ टर्बाइन हो। टर्बाइनमा जम्मा दुईटा मात्रै पार्ट हुन्छ, एउटा स्टेटर र अर्को रोटर, अरू केही पनि हुँदैन है। स्टेटर र रोटर, रोटरमा चाहिँ हाम्रो यो जुन देखिरहेको छ ब्लेडहरू, यो ब्लेडहरू चाहिँ निकाल्न मिल्छ, स्टेटरको ब्लेडहरू चाहिँ निकाल्न मिल्दैन, फिक्स हुन्छ। ठिक छ। यो रोटरको ब्लेडको बढी कुरा गर्छौँ आज, स्पेसल्ली टर्बाइन जेट इन्जिनको टर्बाइन हुनुपर्ने अथवा ध्यान दिनुपर्ने कुरा, फोकस गर्नुपर्ने कुरा भनेको ब्लेड नै हो। त्यही भएर ब्लेडकै कुरा बढी गर्छौँ है। अब यहाँ हेर्छौँ भनेदेखि 1 2 3 तीन स्टेजको टर्बाइन छ। एकैछिन भिडियो हेरौँ। See, but it's very similar to the first stage. It redirects the exhaust from the first stage turbine to the second stage blades. And then you've got the third stage nozzle redirecting to the third stage of the turbine. Now in there are the thermocouples. There's one right there. They measure the exhaust gas temperature. And like I said, this particular engine is built up as a J79. This is the rear bearing housing. This is one of the main engine mounts in the aircraft. There are lines to the burner burns at 20. This to the third stage. यति नै हो है। यहाँ यो भिडियोमा हेर्नुपर्ने भनेको चाहिँ तीनटा स्टेज छ रोटरको, 1 2 3। अब अर्को भिडियो देखाउँछु है त। ओके, हामीले पढ्नुपर्ने भनेको चाहिँ मैले रेफरेन्स लिएको बुक चाहिँ अस्ति भनिसकेको छु तिमीहरूलाई। त्यो बुकको च्याप्टर 7 हो आज हेर्ने भनेको चाहिँ। अथवा तिमीहरूले पढ्ने भनेको चाहिँ एक्जियल फ्लो टर्बाइन भनेको के हो, कसरी काम गर्छ, त्यसको टाइप्सहरू, त्यसपछि फर्दर भनेको भेलोसिटी ट्रायङ्गल र इफिसियन्सीको कुराहरू हो। यो चाहिँ डेरिभेसन चाहिँ चाहिँदैन है। तिमीहरूलाई डेरिभेसन चाहिने भनेको एउटा युलर्स इक्वेसनको डेरिभेसन चाहिँ चाहिन्छ, अरू त्यसपछि फर्दर डेरिभेसन चाहिँ चाहिँदैन केहीको पनि। यो भेलोसिटी ट्रायङ्गल र इफिसियन्सीको फर्मुलाहरू चाहिँ चाहिन्छ। जस्तै यहाँ डेरिभेसन पनि छ, तर हामीलाई चाहिँ इफिसियन्सीको फर्मुला मात्रै भयो हुन्छ न्युमेरिकल गर्नको लागि, न्युमेरिकल गर्नै बाँकी छ। त्यसपछि डिग्री अफ रियाक्सन अस्ति मैले कम्प्रेसर युज गर्दाखेरि आरएक्स भन्ने टर्म युज गरेको थिएँ, यहाँ अर्कै सिम्बल युज गरेको छ। आरएक्स भन्ने टर्म युज गर्दा पनि हुन्छ है, बुकले दिएकै सिम्बल युज गर्नुपर्छ भन्ने छैन, बुक अनुसारको फरक होला। तर डिग्री अफ रियाक्सन पनि हामीलाई फर्मुला चाहिन्छ। त्यसपछि अर्को टर्म चाहिने भनेको चाहिँ ब्लेड कोएफिसिएन्ट र अर्को फ्लो कोएफिसिएन्ट, यही तीनटा मात्रै होला। ओके, टर्बाइन डिजाइन गर्दाखेरि चाहिँ यो तीनटा कुरामा ध्यान दिनुपर्छ। तिमीहरूलाई टर्बाइन डिजाइन गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेर सोध्न सकिन्छ, सोधेको पनि छ। डिग्री अफ रियाक्सनमा ध्यान दिनु पऱ्यो, यो फर्मुला लेख्नु पऱ्यो, त्यसपछि ब्लेड कोएफिसिएन्ट र फ्लो कोएफिसिएन्ट। फर्दर टर्बाइनमा हामीले पढ्नुपर्ने भनेको चाहिँ टर्बाइनको लसेसहरू पढ्नुपर्छ, के लस हुन्छ भनेर। अस्ति कम्प्रेसरमा पनि पढिसकेको छौँ, 2D लस 3D लस, त्यही नै हो यसमा पनि हुने लसेसहरू चाहिँ। अहिले म फेरि भन्छु, त्यो चाहिँ यति नै हो है पढ्नुपर्ने चाहिँ। फेरि फ्री भोटेक्स डिजाइन पढ्दैन, यसपछि हो 7.5 पनि पढ्नुपर्छ। यो बुकको रिफरेन्स लिन्छौ भने यसमा चाहिँ न्युमेरिकल के अरे डेरिभेसन गर्ने अनि फर्मुलाहरू छ। हामीलाई फर्मुलाहरू मात्रै भयो नि हुन्छ, बुकै हेर्छु भन्दा नि हुन्छ, अथवा मैले दिएको स्लाइडमा पनि छ फर्मुला, त्यहाँ अब सरको स्लाइडमा पनि छ फर्मुला, त्यो फर्मुला मात्रै हेर्दा नि हुन्छ। न्युमेरिकलको लागि फर्मुलाको लागि यो किताब भयो है। मैले अर्को पनि एउटा बुक अपलोड गरेको छु, जेट इन्जिन बाई रोल्स रोयसको, जेट इन्जिन बाई रोल्स रोयसको। यो थ्रु आउट दि यो सब्जेक्टभरि युज हुने थ्योरी र पिक्चरहरू चाहिँ यही किताबको रेफरेन्स लिनुभएको छ सरले। तिमीले जति पिक्चरहरू देख्छौ सबै यही बुकबाट मात्रै हो। जस्तै यसको सुरुमा यसले कसरी काम गर्छ भनेर कम्प्रेसर, त्यसपछि टर्बाइन, एक्जस्ट सिस्टम सबै नै छ, लुब्रिकेसनदेखि फ्युल सिस्टम। हामीलाई सबै डिटेलमा चाहिँदैन, हामीले पढ्ने भने कम्प्रेसर, कम्बसन चेम्बर, टर्बाइन र एक्जस्ट सिस्टम हो। र माथि वर्किङ साइकल, ब्रेटन साइकलको कुरा पढ्यौँ, अथवा च्याप्टर 6सम्म चाहिँ हामीले पढ्छौँ। यो बुकमा चाहिँ थ्योरीहरू छ है, इनकेस तिमीले बुझेनौ भनेदेखि यसमा चाहिँ तिमीले बुझ्ने भाषामा लेखिदिएको छ, फिगर सहित लेखिदिएको छ। अहिलेसम्म जति फिगरहरू देखेको छु सबै यही बुकबाट हो, स्लाइडमा देखेको फिगरहरू मैले अपलोड गरिसकेको छु, त्यहाँ हेर्दा हुन्छ। आज हेर्ने भनेको चाहिँ टर्बाइनको है। ओके, कम्प्रेसरको अस्ति हेरिसकेको छ, यही फिगरहरू हो सबै। कम्प्रेसर बुझ्नको लागि मात्रै हो है। कम्बसन च्याम्बर पनि अस्ति हेरिसक्यो हामीले, सेकेन्डरी होल्स, यहाँनिर फ्लेयरहरू, स्विल भेन्ट्सहरू अस्ति हेरेको छौँ। यो 20% र माथिबाट 80% पनि अस्ति हेरेको हो। यो फिल्म स्टेबलाइजेसन कसरी हुन्छ, यहाँ भोटेक्स यही
बर्न हुन्छ, त्यसपछि प्राइमेरी रिजन, सेकेन्ड रिजन, टर्सियरी रिजन अस्ति हेरेको हो। कुलिङको कुराहरू तिमीहरूलाई चाहिँदैन, त्यो हेर्दा हुन्छ कसरी कुल गर्ने भन्ने। यसमा के छ, कम्बसन चेम्बर, ओके पढ्ने पनि यो के हो, क्यान मल्टिपल कम्बसन चेम्बर, क्यान्टक भयो, यो क्यान एनुलर अथवा ट्युब एनुलर टाइप भयो, अस्ति पढेको हो। यो भनेको एनुलर टाइप भयो। यसको यहाँनिर सबै डिस्क्राइब गरेको छ, थ्योरीहरू छ, हेर्न मन लाग्दा हुन्छ। यो कम्बसन कति कुन चाहिँ एयरफिल्ड रेसियोमा चाहिँ कम्बसन राम्रो हुन्छ र भेलोसिटी बढ्दै गयो भने कम्बसनको यो मिक्सरको रेसियो चाहिँ घट्दै जान्छ भन्ने कुरा नि अस्ति हेरेको हो। मेटेरियल्स त तिमीहरूलाई चाहिँदैन, बट अब आज हेर्ने भनेको चाहिँ टर्बाइन हो है। मैले अहिले पनि भने थ्योरीको लागि थ्योरीको लागि जेट इन्जिनका रुल्स रोज भन्ने किताब हेर, अनि यो फर्मुलाको लागि चाहिँ यो अर्को किताब छ, टर्बुलेन्स डिजाइन एन्ड थ्योरी भन्ने, यो किताब हेर्दा हुन्छ है। मैले अपलोड गरिसकेको छु, स्लाइडमै हेर्दा पनि भइहाल्यो सबै कुरा। यो दुइटैको कुरा कम्बाइन गरेर स्लाइडमा छ, जस्तो कि त्यहाँबाट बुझेन भने चाहिँ यो बुक हेर्दा हुन्छ। ओके, आज टर्बाइनको हेर्दाखेरि चाहिँ कसैलाई केही प्रब्लम छ भने भन्नु है। अडियो भिडियो हामीले हेर्ने भनेको चाहिँ टर्बाइनमा चाहिँ हामीलाई मेन कुरा चाहिने भनेको चाहिँ टर्बाइन स्टेजको भन्ने कुरा मैले भनिसकेको छु, मल्टी स्टेज हुनसक्छ। त्यसपछि अरू के छ, टर्बाइन सफ्ट, ओके ठिकै छ। यसमा त्यस्तो केही पनि छैन होला, म भिडियो देखाउँछु ल, युट्युबको 2-4वटा भिडियोहरू राखिरहेको छु, त्यहाँ बुझेन भने अनि फेरि यहाँ आउँला। यो कुरा चाहिँ एकचोटि हेरेर यो फिगर चाहिँ छैन होला नि त। हाम्रो ग्यास टर्बाइन इन्जिनमा चाहिँ हामीले जेनरली टाइप्स अफ टर्बाइनमा पढ्ने भनेको एउटा इम्पल्स टाइप, अनि त्यसपछि अर्को रियाक्सन टाइप र अर्को इम्पल्स रियाक्सन टाइप, तीनवटा टाइप्स अफ टर्बाइन पढ्छौँ। ग्यास टर्बाइन इन्जिनमा युज हुने टर्बाइन चाहिँ कुन चाहिँ टाइपको हो त, त्यो चाहिँ हाम्रो कम्बाइन इम्पल्स एन्ड रियाक्सन टाइप हो है, ध्यान दियो है। त्यसपछि जस्तै नोजल गाइड भेन्स देखाइरहेको छ, नोजल गाइड भेन्सबाट एउटा डिरेक्सनबाट आइरहेको छ फ्लो भनेदेखि टर्बाइनले चाहिँ ठ्याक्कै त्यो फ्लो रिभर्स गरिदिन्छ अर्को साइडतिर, ठिक छ। त्यो अस्ति कम्प्रेसरमा पनि कुरा गरिसकेको छ, किन रिभर्स गरिदिन्छ, यसले गर्दा भेलोसिटी घटाउने र प्रेसर बढाउने काम गर्छ। यो अस्ति पनि भएको कुरा हो। अरू भनेको टर्बाइनमा भेलोसिटी र टर्बाइन ब्लेडहरू कुराहरू म भिडियोबाट देखाउँछु, इनकेस त्यहाँ बुझेन भने फेरि यो कुराहरूलाई मेटेरियल्स कुरा पनि त्यही देखाउँला, अरू केही पनि छैन होला यसमा। यति नै भन्नुपर्ने मेन त टर्बाइन ब्लेडकै कुराहरू छ। यो टर्बाइन ब्लेडको लागि म यहाँनिर 4-5वटा भिडियोहरू राखिरहेको छु, त्यो हेरौँ ल। इनकेस बुझेन भने फेरि यहाँनिर अहिले स्लाइडमा पनि छँदैछ त्यो कुराहरू, त्यहाँ डिस्कस गरौँ ल। यो भिडियोको साउन्ड आइरहेको छ होला तिमीहरूलाई, सायद आएको छैन भने भन्नु है। जेनरली यसले एउटा मात्र स्टेजको टर्बाइन देखाइरहेको छ, यो तलको टर्बाइन डिस्क भन्छ, माथिपट्टिको टर्बाइन ब्लेड भन्छ है, ठिक छ। यो ब्लेडहरू 1 2 3 4 5वटा ब्लेडहरू चाहिँ निकालेको छ, ठिक छ। अब हेरौँ है, त्यसले सायद यो ब्लेड कसरी निकाल्ने भन्ने कुरा देखाइरहेको होला, रिमुभिङ ब्लेड भनेर भनेको छ। यो भिडियोमा चाहिँ ब्लेडहरू कसरी निकाल्ने भन्ने कुरा मात्रै हेरौँ है। हामीले टर्बाइनमा मेजर पढ्नुपर्ने भनेको ब्लेडको कुरा भयो भने मैले सबै भिडियोहरू ब्लेड रिलेटेड मात्रै राखेको छु है। टर्बाइन ब्लेड रिलेटेड, स्टेटरमा त फिक्स नै हुन्छ, केही पनि गर्नुपर्ने, त्यसले खालि गाइड मात्रै गर्ने हो फ्लोलाई, त्यही हो, त्यसमा केही पनि हुँदैन। तर टर्बाइन ब्लेडमा चाहिँ कुलिङदेखि लिएर सबै कुरा हुन्छ। Okay, so the pin goes through the whole class. Same shop at the same time are two optional engines for that classic, amazing fighter jet. Okay, so the pin goes through the hole up into the slot in the blade. Shall we review? Shall we review? There's the locating slot. It just holds it in place. And we've discussed what these locks do in a previous video. They don't actually transmit any force. They just prevent the blade from moving around once the aerodynamic forces, the force is pushing this way, and the centrifugal forces, the force is pulling that way. Once they go down to next to nothing, but the thing is still moving. So, yeah, here we go. We take the pin out the only way we can. If you think about it, we're using an aluminum drift because we don't want to damage the blade, although the blade's garbage, but we don't want to damage the fir tree serrations. And the way तिमीले सुनिरहेछौ भने यो तलपट्टिको यो खाल्टो खाल्टो गरेको प्रोफाइललाई चाहिँ FIR फर TRE ट्री भन्छ है, फर ट्री भन्छ है। अहिले भनिसकेको छु, त्यो पनि इम्पोर्टेन्ट छ। त्यसको डिजाइन हेर्छौ भनेदेखि कस्तो
नर्मल डिजाइन चाहिँ तर त्यसले कति इम्पोर्टेन्ट रोल खेल्छ भन्ने कुरा अहिले बुझ्छौँ हेर्दाखेरि खाल्टो खाल्टो छ तर ब्लेडलाई फिक्स राख्नको लागि त्यसले धेरै इम्पोर्टेन्ट रोल खेल्छ है Aluminum will, we don't want to damage the fir tree serrations. Aluminum will get destroyed before this steel will. And this disc is, if not priceless, it's extremely valuable. So we do that. We try to get between. But if you do hit one of these edges, if it was a steel punch, you would wreck it, and that would be very bad. So use aluminum or brass. So that was step one. Now we're going to push this out. Oh, we're going to have to tap it out. A little bit of tappage with this is our medium-sized hammer. Okay. So let's go this way. So the first half, or one half of the pin is stuck in there. We're going to knock that out and we're going to save it. Yeah. And now to get that part out of the disc, I'm going to check the view. I'm going to use the small hammer, the little hammer, and the little 1/8 inch punch. Let's see, where are we? I need a different shot here. I'm going to take this, I'm going to put that in that hole. I'm tapping with the hammer, but you can't see that. Slightly. Can you see that? Oh, it's coming out. If we're good, we won't fire this across the room. We modulate our impact. Oh, I just fired it under the wheel. सर यो भिडियोको लिंक पनि पठाइदिनुस् न एकदमै ल्याग भएर केही पनि हेर्न पाइराको छैन अहिले मेरोमा चाहिँ ए ओके म लिंक राख्छु म सबै भिडियोको लिंक सर So I guess we're not good. That's the be super hard, get cut and have it broken off. There, here. ओके यो भिडियोमा चाहिँ के देखाउन खोजेको भन्दाखेरि ब्लेड निकाल्न अथवा ब्लेड एट्याच कसरी हुँदो रहेछ यो ब्लेडको प्रोफाइल भइहाल्यो यहाँ तलबाट एउटा पिन हाल्छ र त्यो पिन चाहिँ ब्लेडमा पनि ठोकिन्छ अनि ब्लेड चाहिँ फिक्स हुन्छ भनेर देखाउन खोजेको यो भिडियोमा ठीक छ तर त्यो पिन निकाल्नु पर्यो अथवा ब्लेड निकाल्नु पर्यो भनेदेखि चाहिँ सियर भएर अथवा दुईटा टुक्रा भएर सियर भएर नै जान्छ है त्यो पिन चाहिँ रियुज गर्न मिल्दैन आधी टुक्रा ब्लेडमा गयो सियर भएर आधी टुक्रा त्यही छ अनि हाफ टुक्रालाई निकालेको है यसले ठीक छ यो ब्लेडलाई चाहिँ यो हाम्रो टर्बाइनको रोटरमा चाहिँ कसरी एट्याच गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा देखाएको ठीक छ अब अर्को भिडियो हेरौँ सपोज नयाँ अब यो ब्लेड निकालिसकेपछि नयाँ ब्लेड इन्स्टल गर्नु पर्यो भने कसरी इन्स्टल गर्ने भन्ने कुरा चाहिँ अर्को भिडियोमा देखाउँछु ल सर त्यो पिनले हो फिक्स गर्ने पिनले के रोटरमा ब्लेडलाई चाहिँ पिनले हो फिक्स गर्ने पिनले हो फिक्स गर्ने अब यो कम्पनी अनुसार छ अहिले अर्को पनि भिडियो छ यो अहिले यहाँ देखाएकोमा चाहिँ यही एउटा पिनले चाहिँ यो ब्लेडलाई फिक्स गर्छ ठीक छ अब यो नयाँ ब्लेड इन्स्टल गरेको हेरौँ So our first blade that we've got up is number 6. Peel off the tape to reveal the weight that we use for balancing. This is slot number 6 right there. यहाँ हेर्छु भने नजल गाइड भेन्सी पोजिसनमा बसिरहेको छ है त्यो चाहिँ फिक्स हुन्छ चेन्ज गर्न मिल्दैन यसले टर्बाइन रोटरको चाहिँ ब्लेड हालिरहेको छ यहाँ अलिकति खाल्टो देखिरहेको छ अहिले There we go. So that is where it's going to be. We're going to lower it or rotate it to the bottom so we can get at the slot, and we're going to lock it in place. Okay, we're down here at the bottom of the turbine disc, and there it is. This is something interesting for those of you who think I keep making mistakes. This is what's known as parallax error. See that? Looks like it's in slot number 5, doesn't it? So, as I keep saying, there's a lot different to being ब्लेड म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ यो ब्लेडको नम्बर हुन्छ त्यो नम्बरमै राख्नुपर्छ इन्स्टल गर्दाखेरि किनकि यो रोटरको ब्यालेन्सिङहरू मिलाउनको लागि त्यही अनुसारले नै यो डिजाइन गरेको हुन्छ फेब्रिकेट गरेको हुन्छ टेस्ट गरेको हुन्छ त्यो भएर र्यान्डमली जहाँ पाए त्यसरी राख्न मिल्दैन त्यसले 1 2 3 4 लेखेको छ यसले यहाँ प्रिन्टेडै हुन्छ हार्ड प्रिन्टेडै हुन्छ अब यसमा देखिएको छैन सायद अर्को भिडियोमा देखिन्छ होला यो ब्लेड नम्बर कति हो र यो स्लट नम्बर कति हो लेखेकै हुन्छ ठ्याक्कै त्यही नै इन्स्टल गर्नुपर्छ है यहाँ पछाडिपट्टि स्टेटरको अथवा नोजल गाइड भेन्सको पोजिसनहरू देखिरहेछ at home watching a video आइडेन्टिकल हुँदैन being सर right there. हजुर ब्लेडहरु आइडेन्टिकल हुँदैन
प्रोफाइल आइडेन्टिकल हुन्छ तर जसरी हामीले त्यो नट बोल्टहरू जुन जुन जहाँको नट बोल्ट झिकेको हो अटोमोबाइलमा त्यहीँ हाल्थ्यौँ त्यस्तै कुरा हो यो पनि with the real thing. So there you go. Now we're going to put the रिक्स नलिएर त्यसो गरेको a little bit of lube on the pin and drive the pin in. Alrighty, so what we did is I made a little tool, a little hole in it, and it's going to be our starter punch. Put that right lined up, and oh, look at that. नोटिस गर्यो भने यो सोलिड साफ्ट होइन यो पिन हलो साफ्ट हो है त्यसको नि अलिक काम भन्छु So the first one's going to ring like a bell because that's the way it goes. Bit of fabrication happening next door. I think I'll move the camera. Now I can get all the action. There, and you can hear the louder whacking sound. That tells you the pin is bottomed and the blade is locked and everybody's super happy. Now I've only got 95 more to go. Okay, so you can see I'm about halfway done. And I was just thinking, while I was doing this, not to be under any pressure, but there's 96 of these, and each one has to be perfect. Now the pins, where are they? Pins are very small, quite thin. They would be easy to buckle or bend or damage. And you have to drive them in with quite a bit of force. That's why I put a bit of high temperature anti-seize lube on there, because they cannot screw up. Because if you mess one of these up, there's no room to knock the blade inward to shear the pin and get the blade out. There's no way to pull it out forcefully enough. के भनिरहेको छ भने जस्ट इन केस कुनै एउटा ब्लेड मिस्टेक भयो भनेदेखि जुन अहिलेको फर्स्ट भिडियोमा ब्लेड सेयर गरेर ब्लेडलाई ठोकेर उता लान मिलिरहेको थियो यसमा त्यसरी मिल्दैन यो टर्बाइनको रोटर पुरै खोल्नुपर्छ किनकि उता त्यो रोटर छ रोटर हुने बित्तिकै यो ब्लेडलाई ठोकेर उता जाने स्पेसै छैन त्यस्तो केसमा चाहिँ रोटर खोलेर अनि अपोजिट डिरेक्सनतिर स्पेस भएपछि बल्ल निकाल्न मिल्छ भनिरहेको है यसले And get the there's no room to knock the blade inward to shear the pin and get the blade out. There's no way to pull it out forcefully enough to break the pin. And so what that would mean is if you screw one of these up, one of the 96 is screwed up or damaged or cocked or jammed or bent, turbine has to come out, which means crane, special tool, undo the nut, the whole procedure. We don't want to do that. So we need to be very careful. We need to be very patient. We need to be organized. We need to make sure we don't skip one or double one up. That'd be a disaster. And we need to be very careful with our tools. We need to use the right tools. The most important tool that I'm using, well, two, is a small hammer and the old roll pin punch. It's got a tiny little dimple on the top to center it on the pin. And it's actually exactly the same size minus a tiny smidgen as the hole. So it goes through. Without these proper tools, we'd make a mess. And this thing has to be as close to perfect as I can do it because it spins at 8,000 RPM. It's a big thing, and there is no room for smudginess or smushiness or whatever you want to call it. There's no slapdash. Anyway, not to be under any pressure, but we have to have 96, 100% successes. 100% success 96 times. Yes. So we'll carry on until we're done. Obrigado.
All right, now we're just going to ease the blade into position. Right there, pin. यो भिडियोमा चाहिँ ब्लेड कसरी इन्स्टल गर्ने भनेर देखाएँ है मैले नि Everything's got to feel that pin bevel. सोधा के भने के सोधेको मैले सुनिनँ ओके फर्स्टमा कसरी रिमुभ गर्ने भन्ने कुरा देखाएँ अहिले कसरी इन्स्टल गर्ने भन्ने कुरा देखाएँ अब अर्कोमा के छ सायद यो टर्बाइन लकिङ ब्लेड्स हेर्दै जाउँ We have lock pins. I'll do a close-up of this and into the disc. We'll get started. Sitting here for about 2 weeks. So I'll show you what the pin looks like. We'll get started. Okay, we'll use the turbine case as the background. Pay no attention to the grubby fingers. Sorry about that. This is one of the turbine blade lock pins. It's very hard to handle because you can see how small it is. Yeah, there's a better view by itself. We'll use a roll pin punch to start this, and then we'll tap it in with a 1/8 inch diameter pin punch. So let's install a couple of those now. Let's take a look at what attaches to this flange here. And अहिले चाहिँ ब्लेड इन्स्टल भइसक्यो अब 1 स्टेजको टर्बाइन इन्स्टल भइसक्यो यसपछिको अरू कम्पोनेन्टहरू के लाग्छ त्यो भन्छ है यसले ब्लेड इन्स्टल भइसकेपछि टर्बाइनको काम सकिसकेपछि अब क्लोज गर्न लागेको यसले conducts the exhaust gases out the back of the engine. That would be the jet pipe. This is the jet pipe from this particular engine. And something you may not have realized, that this passageway here, right there, that's where all the gases escape. And this surface, flange, whatever you want to call it, this is up against the turbine wheel. And inside this chamber here, this little dam, it holds air coming through that pipe to cool the back of the turbine disc. And air comes out of that pipe through, there's a fitting on the bottom of this tail cone, a fitting on the bottom of the tail cone, and it receives air via a pipe from, I'll slowly pan back over to the engine, taken from inside the mid frame. Okay, comes out this pipe. Turbine blade ko cooling कुरा गरिरहेछ air cooling को लागि अर्को भिडियो छ है अहिले makes a connection here, jet pipe, which would be right here next to the mop bucket. Actually, something pipe, the turbine, they enter through an annular inlet, and because this inner piece has become, there we go, it becomes. Okay, यो jet pipe चाहिँ turbine पछि लाग्ने अर्को component हो exhaust nozzle मा जानु भन्दा अगाडि अथवा after burner मा जानु भन्दा अगाडि turbine लगातार बस्ने component यो हो भनेर राखेको है यसले यसमा त त्यस्तो केही पनि हुँदैन खाली त्यो प्रोफाइल को मात्रै कुरा हो I guess a circular outlet. There would be another piece that joins here, and that would contain the afterburner. So the exhaust becomes a circular outlet only because of this tapering, conical shaped, what would you call that? A tail cone fairing. Sure. But this is actually called the tail cone. Sometimes it's just called the rear cone. Okay, once again, a rear look at the J47 turbojet. If you want to see how things have changed over the years, this engine was designed in the 40s, the late 40s, and it's about 5,000 horsepower roughly, because or Allison among others. यसमा चाहिँ टर्बाइन पछि के अट्याच गर्दै रहेछ भन्ने कुरा चाहिँ यो टेल कोन पाइप देखियो त्यही कुरा है अब अर्को भिडियोमा के छ ओके अर्को भिडियोमा चाहिँ यो टर्बाइन अस्ति क्लासमा मलाई कसले सोधिरहेको थियो कम्प्रेसरको कम्बसन चेम्बरको बिचबाट के जान्छ भनेर यो चाहिँ कम्बसन चेम्बर अथवा टर्बाइनको साफ्टहरु कसरी अट्याच गर्छ भन्ने कुरा देखाउँछ है यसले अथवा पावर ट्रान्समिसनको साफ्टहरु कसरी अट्याच हुन्छ भन्ने कुरा चाहिँ यो भिडियोमा हेर्न सकिन्छ है अहिले हामीले ब्लेड कसरी रिमुभ गर्ने ब्लेड कसरी अट्याच गर्ने ब्लेड अट्याच भइसकेपछि टर्बाइन पछाडी के अट्याच हुन्छ भन्ने कुरा हेरौँ
अब चाहिँ यो टर्बाइनको बिचको साफ्टहरु कहाँ एट्याच हुन्छ र कसरी हुन्छ कस्तो हुन्छ भन्ने हेर्छौं है Suppose those two things together, why don't they just flow J7 apart? Hang on a second. All right, let's see. For the J79, this is technically a bolt. There's a whole video devoted to this. It comes out of the turbine. Yes, it goes out when the engine is face down on the stand. It screws clockwise out of the turbine with a fine thread and into the compressor with a coarse thread. So it draws the two together. And when they make contact, this ratcheting mechanism around the edge, you see that? These teeth? They allow it to travel in one direction, and they're like a ratchet. They lock it in place until you squeeze them all back in with a special tool called the pogo stick. Anyway, so this holds the turbine to the compressor. That's what this is. Now this is a bolt. It's exactly the same thing, exactly as this, only different. This is the Arenda, what they call it, the tension member. It's the main tensile coupling. It's got a right-hand thread on both ends. So let's see, if it's a right-hand thread on both ends, it could spin inside the engine and come loose, but it can't because it's locked in place by both a circlip and these shoulders. It's spun in all the way to the turbine, so it can't turn anymore. And then the compressor is turned until it locks in this thing, and there's a rotational spline that you saw that transmits the rotational force. What this thing does is hold those two things together. That's what holds it together. So the AI-25, this is the LP shaft. यो चाहिँ पावर ट्रान्समिसन साफ्ट हो है अहिलेको सानो साफ्ट चाहिँ यो चाहिँ पावर ट्रान्समिसन होइन नि यो चाहिँ खाली लक गर्नको लागि मात्रै हो ठीक छ अझै भन्छ होला यसले अब पावर ट्रान्समिसन साफ्ट हेर्छ Holds it together. So the AI-25, this is the LP shaft. The discs bolt onto here. And the low pressure turbine shaft goes through the center of the HP, the high pressure turbine shaft. The two systems are not connected, but this is connected to the low pressure compressor by, this is the drive tube, drive shaft. It's not a shaft, it's a tube. Can you see that through there? And so this goes into there very nicely. This transmits the torque, but what holds it together? What holds it together? It's hollow so that this could fit through there. This is the turbine to compressor, low pressure turbine to low pressure compressor bolt. Holds it together. Its only function is to pull. It works in tension. It holds the two parts together. So you've got the transmission of the torque by the splines and the transmission of the holding of the spline together by the tension on the bolt. We have one more engine to look at. That is the T58. Now this is the Curvic coupling. You see that? It's a Curvic coupling. It transmits torque to the turbine discs, and the shaft tapers down to this, which transmits the torque of the turbines into the compressor. I don't have the compressor barrel or shaft or assembly here, but I do have what holds it together. This is the turbine to compressor coupling bolt. Again, it's a bolt. It goes through here. That threads into the back of the compressor shaft assembly, whatever you want to call it, drum. And the turbine discs bolt onto here, and there's a nut that holds it on that we tighten up there. And so this thing works in tension. Is this only different? This is the Arenda, what they call it, the tension member. It's the main tensile coupling and gold compressor. यो भिडियोमा चाहिँ हाई प्रेसर कम्प्रेसर अथवा लो प्रेसर टर्बाइन चाहिँ कसरी अट्याच हुन्छ भनेर देखाइरहेको छ 5. This is the LP shaft. यो साफ्टले चाहिँ फोर्स ट्रान्समिट गर्ने काम गर्छ भने साफ्टलाई एक्जेलले चाहिँ अर्को रडले हाम्रो जुन सिभिल स्ट्रक्चरमा आजकल रन गर्दाखेरि रड तन्काएर राख्छ त्यस्तै
that through transmits the flow so that turbine to compressor. यो रडले चाहिँ एक्जेलले तन्काएर चाहिँ राखिरहेको हुन्छ है डिफरेन्स के अरे दुईटाको छुट्टा छुट्टै अब्जेक्टिभ अथवा दुईटाको छुट्टा छुट्टै काम छ है यसले पावर ट्रान्समिसन गर्ने काम गर्यो ठिक छ त्यसपछि यसलाई एट्याच गर्नको लागि एकअर्का सपोज यो साइडतिर टर्बाइन एट्याच भएको छ र अर्को साइडतिर कम्प्रेसर एट्याच भएको छ भने त्यो दुईटालाई फेरि कस्ने काम चाहिँ यो साफ्टले गर्छ है यही साफ्टले नै कस्ने होइन अर्को साफ्टले चाहिँ एक्जेलली तन्केर के अरे एक्जेलली टेन्साइल फोर्स दिएर एट्याच गर्छ ठिक छ यहाँ पछाडि रोटरको डिस्क देखिरहेको छ ब्लेड राखेको छैन ओके यही नै कुरा होला अब त्यसपछि अर्को कुरा भनेको चाहिँ हामीले यो सेकेन्ड भिडियोमा ब्लेड कसरी इन्स्टल गर्ने भन्ने कुरा हेऱ्यौँ होइन त्यसपछि अब त्यो ब्लेडहरूलाई कुल गर्नु पर्यो भने चाहिँ कसरी कुल गर्छ भन्ने कुरा चाहिँ यो भिडियोमा देखाउँछ है टर्बाइनको ब्लेडलाई इन्स्टल गरिसकेको छ इन्स्टल गरिसकेको ब्लेडलाई चाहिँ कुल गर्नु पर्यो भने चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा यहाँ भिडियोमा अस्ति सायद मैले अस्ति क्लासमा भनेको थिएँ होला यो सनसानो बल जुन देखिरहेको छ यो बलबाट चाहिँ कम्प्रेसरबाट आउने हावा चाहिँ यहाँबाट आउँछ र यो ब्लेडलाई चाहिँ कुल गर्छ है यसले यहाँ भन्छ So much angrier exhaust gases flowing through the turbine equals more power. Now let's take a look at this thing. There's the fir tree. This is what's known as a twin shank. There's two actual blades fused together. I'll show you that in a second. This is where the air comes in and passes through internal passages in the blades that we can't see. Comes through the top, through the leading edge for film cooling. And this is exhaust basically from conduction cooling of the air passing inside the blade. Sometimes we get lucky. You guys are lucky this is a repair shop because you're going to see stuff here that you don't even see in school. This is a damaged twin shank blade. It has popped apart, so we have to fix it. But you can see, let's get in closer. These are the cooling air passages in the root, leading to inlets of air passages in the blade itself. Okay, the other side, the air comes in the convex side through those ports. This is a stage 1 blade, and you can see you've got the trailing edge exhaust ports. You got the film cooling. Okay. यो कुलिङ गर्दाखेरि चाहिँ तिमीहरूले त्यहाँ दुईटा साइडतिर पल देखिरहेको छ त्यसको आफ्नै अब्जेक्टिभ हुन्छ है ओके यो ट्रेलिङ साइडतिरबाट जुन ग्यास गइरहेको छ यो हो ट्रेलिङ साइड यो लिडिङ एज भयो यो ट्रेलिङ एज भयो ट्रेलिङ एजबाट जाने ग्यास भनेको चाहिँ भित्रतिर इन्टरनली कुल गरेर ब्लेडलाई कुल गरेर निस्केर जाने ग्यास हो अथवा हाई कम्प्रेसर के कम्प्रेसरबाट आउने हावा चाहिँ यो ब्लेडलाई भित्रबाट इन्टरनली कुल गर्यो र यहाँबाट एडजस्ट भएर गयो एउटा हावा यहाँबाट गयो अर्को चाहिँ फिल्म कुलिङको लागि चाहिँ लिडिङ एजतिरबाट निस्केको हावाले चाहिँ यसको सर्फेस कुल गरेर जान्छ दुईटाको छुट्टा छुट्टै अब्जेक्टिभ छ यो यहाँ पोल हुनु र यहाँ पोल के अरे यहाँ हुनु र यहाँ हुनुको मिनिङ छ यो स्लाइडमा पनि छ अथवा बुकमा पनि छ यहाँले हेर्छौँ भने यहाँ लिडिङ एज भनेको रातो सायद यो सिङ्गल पास एउटा मात्रै छ इन्टरनली सिङ्गल पास इन्टरनल कुलिङ एउटा मात्रै पोर्ट छ भित्रभित्रै टर्बाइन ब्लेडलाई कुल गर्यो र माथिबाट निस्केर गयो अर्को भनेको चाहिँ यो लिडिङ एजमा पनि छ ट्रेलिङ एजमा पनि छ साइडमा पनि छ ठिक छ अब यहाँ लिडिङ एज ट्रेलिङ अघि मैले जुन त्यहाँ सानो पिन देखाएर राखेँ त्यो हलो पिनको बिचबाट आउँछ है हावा चाहिँ यो यहाँबाट पनि आउने भयो टर्बाइनको ब्लेडको जियोमेट्रीमा भर पर्छ तर मेजर यो लिडिङ एजतिर कुल गर्नको लागि चाहिँ आजकल चाहिँ कहाँबाट आउँछ त्यो हलो पिनबाटै आइरहेको छ त्यो चाहिँ कम्पनी अनुसार अथवा ब्लेडको इन्जिन ब्लेड भन्दा नि इन्जिन अनुसार फरक पर्न सक्छ त्यो कुरा चाहिँ कुलिङ हावा कहाँबाट दिने भन्ने चाहिँ तर जेनरली चाहिँ अघि देखाएको यसमा देखाएको चाहिँ यही पालबाट जान्छ सायद यसले यही भिडियोमा भनेको थियो burner and through an annular कुलिङलाई हावा कहाँबाट आउँछ भनिरहेको छ है टर्बाइन भन्दा पछाडिबाट आउँछ भनिरहेको छ है एकचोटि ध्यान दिउँदा कुलिङको लागि हावा कहाँबाट आउँछ inlet, and because this
inner piece is conical in shape. Let's go back around to the back. It all merges to be, I guess, a circular here, and that would what would you call this? Is actually called the tail. Look at the J4740 because it's a 40s. Actually, on the air, there's over here. This is up against the turbine wheel, and inside this chamber here, this little dam, it holds air coming through that pipe to cool the back of the turbine disc. And air comes out of that pipe through, there's a fitting on the bottom of this tail cone. यहाँबाट हावा आउँछ भनिरहेको छ है यसको लागि सप्लाई यो साइडतिरबाट दिन्छ र त्यो सप्लाई on the bottom of the tail cone. त्यो सप्लाई चाहिँ कम्प्रेसरबाट आउँछ यहाँबाट आउँछ कम्प्रेसरबाट एयर कुल गर्नको लागि Makes a connection here. Joins up with the fitting on the outside of the jet pipe, which would be right here next to the mop bucket. Actually, the mop bucket wouldn't be there in operation. एउटा आइसकेपछि यो सानसानो पलहरुको चाहिँ ब्लेडमा चाहिँ हावा जान्छ ठीक छ त्यो पलहरु यहाँ देख Exhaust ports. You got the film cooling outlets. Once the air leaves these holes, it still has a job to do. It's going to have a cooling layer of air between the hot gases and the blade itself. The air coming out these holes has already done its job by removing heat from the inside of the blade, and these are also exhaust ports there. Okay, that's stage one. Here's the nozzle for stage one, and you can see that this same system of cooling holes are employed here, if not more, because this is the hottest part of the engine. The exhaust gases are directed by this vane, nozzle guide vane, stator, whatever you want to call it. We call them turbine nozzles. They hit this thing to be directed into the first stage of the turbine. So we've got the exhaust port comes out of two. Cool. Okay, यो कुलिङ को कुरा भयो अर्को के बाँकी छ यो भिडियोमा चाहिँ यो फर्स्ट भिडियोमा पिन राखेर ब्लेडलाई अट्याच गरेको थियो भने पिन नै राख्नुपर्छ भन्ने चाहिँ कम्पनी अनुसार फरक पर्न सक्छ भन्ने कुरा चाहिँ यो भिडियोमा अर्कै तरिकाले ब्लेड अट्याच गरेको छ है Well, first number 6. Back exactly. Strip. Okay, back to our task at hand. Let's just make sure we're not going to fall. There we go. Okay. Now, next lock strip. This is the way I did all of them with a pick and a pinch. This is the way I did. Okay. अहिलेको ब्लेड फिक्स गर्नको लागि चाहिँ हलो पिन युज गरेको थियो भने यसमा चाहिँ स्ट्रिप युज गरेको छ है नोटिस गरे है यो स्ट्रिपले कसरी काम गर्छ यो सबैभन्दा लोएस्ट पोर्सनमा स्ट्रिप राख्छ र मास्टरपट्टि बेन्ड गर्न मिल्छ यहाँ अहिले टप भ्यूमा देखाइरहेको हुनाले देखेको छैन यो सर्फेसलाई चाहिँ बेन्ड गर्न मिल्छ बेन्ड गरिसकेपछि यो ब्लेडलाई अट्याच गर्छ है यसले Did all of them with a pick and a pinch, a pick at the bottom and a pinch at the top. Is this one going to cooperate? They're pretty finicky. Oh, I'm going to grab another one. Everything's exactly the same, but it's kind of a good luck black magic thing here. There we go. See that? Black magic does work. Now we got number 78 going in. Check. You probably can't see it, but the number's written right there, upside down to you. Get it started. There we go. And now नम्बर लेखेको हुन्छ भनेको थिएँ यसमा अलिक क्लियर देखिँदो रहेछ है 74 75 76 77 78 now, because we're doing the last one, number 79, there's number 1, we've got to put two. Well, first we'll put the lock strip in, then we'll put the two baffles in, one on either side. And actually this turbine is quite easy to build because any one turbine blade can come out or go in without disturbing the others. There are some
namely the RB211, where every single turbine blade has to be started in its... नोटिस गर्यो भने यो टर्बाइनको ब्लेडहरुमा पलहरु देखिरहेको छैन नि किन देखेको छैन होला किन यसमा पलहरु छैन होला कसले भन्न सक्छ कोही एक्टिभ छ त्यो टर्बाइनको ब्लेडमा हामीले एयर इनलेट पिन भन्नु त भन त्यो उसमा हलो पिन थियो त्यो भएर एयर आउँथ्यो होला त्यही भएर यसमा चाहिँ छैन त्यही भएर त्यो त एयर कुल अथवा त्यो चाहिँ कुलिङ गर्ने तरिका भयो यसमा त पालै छैन नि त पाल भए त कुलिङ गर्ने अर्को तरिका अपनाउँथ्यो होला यसको रिजन चाहिँ यो ब्लेडहरु चाहिँ एयर कुल गर्न नमिल्ने खाले ब्लेडहरु हो है सर्टन लाइफ साइकल चलिसकेपछि चेन्ज गर्नुपर्छ होला सायद पाल नहुनुको मिनिङ चाहिँ यसलाई कुल गर्न मिल्दैन भन्ने टाइपको हो यो पालै छैन Look at that. अनि अपरेसन गर्दाखेरि कसरी हुन्छ यो Now we've got the whole second stage. मेटेरियल त्यस्तै खालको होला नि त महँगो खाले होला अथवा पुरानो टर्बाइन होला In, and these are the lock strips. यहाँ देखियो साइडमा यो लक गर्नको लागि यसलाई यो साइडतिर बेन्ड गरिदिन्छ है लेफ्ट साइडतिर बेन्ड गर्छ है राइट हैन यो साइडतिर यसको कमला देखिरहेको छ त्यो साइडतिर बेन्ड गर्दैछ लक हुन्छ है यो Bend them over to lock it in place. मल्टी स्टेज टर्बाइन देखिरहेको छ Are the अर्को स्टेजको टर्बाइनको ब्लेड यहाँनिर छ है यहाँ बिचमा ग्याप त्यति राम्रो देखिएन है ग्याप छ यो ग्यापमा चाहिँ स्टेटर बस्छ स्टेटरको चाहिँ ब्लेडहरु चाहिँ हाउजिङमा हुन्छ है So it's going to go on the... I'm going to take all these blades out, keep track of where they go, but they're all numbered and the slots in the disc are numbered. And staged. सर त्यो कता बेन्ड भयो त्यो कसरी चाहिँ लक भयो बुझिएन नि त ए ओके यो लक गर्ने चाहिँ सिम्पल मेकानिजम छ हेर है त यसको यो लोएस्ट स्लट छ नि सबैभन्दा लास्टको स्लटमा यसलाई राख्ने ठिक छ सबैभन्दा लास्टको स्लटमा यहाँ राखिसकेपछि यो मुभ हुन पाउँदैन यो डिरेक्सनतिर यो खाल्टोमा फिक्स भएर बस्यो नि त यो मुभ हुन पाउने भने अप डाउन अथवा माथि र तल मात्रै मुभ हुन पाउँछ थोरै प्ले हुन पाउँछ धेरै त हुन पाउँदैन यसको टाउको चाहिँ यत्रो टाउको छ छिर्न त पाउँदैन यतिसम्म बुझ्यो कि बुझेन बुझ्यो त्यो चाहिँ बुझ्यो यो टाउको ठुलो छ नि यसलाई बेन्ड गरिसकेपछि उता जान पनि पाउँदैन यता आउन पनि पाउँदैन तलतिरपट्टि पनि त्यस्तै हुन्छ नि त्यसको त माथि मात्रै हैन तल्लो साइडतिर पनि सेम यस्तै हुन्छ यहाँ हेर्छु भने राख्नको लागि यसले बङ्ग्या Now because we're doing the last one, number 6. र त इन्स्टल गर्दाखेरि चाहिँ यसले सिधै फ्ल्याट नराखेर एंगलमा छिराउँछ हेर यतिकै फ्ल्याट राख्यो भने छिर्दैन यसले घुमाउँछ देख्यो कि देखेन फेरि हेर एकचोटि घुमाएर छिराउनुपर्छ है यसलाई लास्ट स्टेजमा ल्याएर चाहिँ अनि फेरि रोटेट गर्ने ठिक छ यो दुवै साइडतिर यसरी फ्ल्याट हुन्छ यो अझै क्लियर यहाँ तल्लो साइडतिर पनि यस्तै छ हेर त देख्यो अनि मास्तिर साइड पनि त्यस्तै हुन्छ त्यसलाई बेन्ड गरिसकेपछि 90 डिग्रीमा अनि त्यो लक हुन्छ कि निस्किन पाउँदैन क्लियर भयो यो इफेक्टिभ देखियो हैन सर त्यो पिन भन्दा त पिन त एउटा साइडबाट मात्र हुन्छ यो दोरो साइडबाटै कसिने भयो हैन यही नै इफेक्टिभ आफ्नो इन्डिभिजुअल होला यिनीहरुको त्यस्तो अब कम्पनी अनुसारको कुरा हो हैन यो अर्को कम्पनीको अब उनीहरुले अब रिसर्च गरे होला मेटेरियल कस्ट यसमा बढी होला फेरि यसमा ट्री हेर्छु भने पनि 1 2 3 4 5 6 वटा खाल्टो छ यसमा कति वटा 1 2 3 वटा मात्रै खाल्टो छ अब त्यो होला स्टडी गरेको होला डिजाइन अनुसार नै होला र्यान्डमली त होइन त्यो कस्टको पनि कुरा आउँछ मेटेरियलको पनि कुरा आउँछ लोडको कुरा आउँछ त्यही अनुसारले नै होला ओके अर्को कसैले के क्वेशन छ भने सोधा त
सर अनि यो रोटरको ब्लेडहरु त घुमाउनु यता चेन्ज गर्न मिल्छ हैन डाइरेक्सनहरु अनि त्यसपछि यसमा कसरी घुमाउँछ त्यो फिक्स जस्तो छ यो टर्बाइनको रोटरको ब्लेडको डिरेक्सन चेन्ज गर्न मिल्दैन। हामीले रोटरको ब्लेडको भन्दा पनि चेन्ज गर्न मिल्ने डिरेक्सन भनेको यो फर्स्ट भिडियोमा हेर्छु भनेदेखि कम्प्रेसरको स्टेटरको मात्रै हो चेन्ज गर्न मिल्ने। छ त कस्तो अध्याय कम्प्रेसरको स्टेटरको मात्रै हो है, रोटरको ब्लेड चाहिँ फिक्सै हुन्छ। हेर्छौँ भने यो कम्प्रेसरको स्टेटरको ब्लेडहरूको चाहिँ एङ्गल चेन्ज गर्न मिल्छ। 1 2 3 4 5 6 वटा देखिरहेछ। यसले कन्ट्रोल V's, their frame. The IGVs, the VIGVs, they're variable in angle. And let's look at the cutaway here. These are the actuating rings for the VIGV. यो एक्चुएटिङ रिङ भने कम्प्रेसरको स्टेटरको लागि मात्रै हो है। हाम्रो टर्बाइनको चाहिँ चेन्ज गर्न मिल्दैन, फिक्सै हुन्छ यसको प्रोफाइल चाहिँ। ठिक छ, अरु केही क्वेशन? सर त्यो कम्प्रेसर टर्बाइन जोड्नेलाई त्यो कपलिङ के अरे टेन्सन रड थियो नि त्यो कसरी काम गर्छ भन्नुभएको? दुईटा चाहिँ कसरी कपल हुन्छ? त्यो सिभिलहरूले ढलान गरिसकेपछि, ढलान गर्नुभन्दा अगाडि रड राखेको हुन्छ होइन। अनि ढलान गरिसकेपछि एक दिनपछि चाहिँ त्यो रडलाई तन्काइदिन्छ क्या, पुरै टोटल्ली तन्काइदिन्छ। त्यो तन्काइसकेपछि अनि लक गरिदिन्छ क्या दुईटा इन्टतिर। अनि त्यसको रिजल्ट चाहिँ के हुन्छ भने तन्काउँदाखेरि चाहिँ त्यसले चाहिँ सिमेन्टलाई टेन्साइल फोर्सले चाहिँ तानेर राखिरहेको हुन्छ, स्ट्रक्चर बलियो हुन्छ भनेर। सेम अहिले यहाँ युज हुने प्रिन्सिपल पनि त्यही नै हो क्या। दुईटा रडहरूलाई चाहिँ एकअर्कातिरबाट तिमीले त्यही इमेजिन गर न, दुईटा रडको दुवै इन्चतिर नट बोल्ट लगाइदिएपछि त्यो खुस्किन पाएन नि त, त्यही कुरा हो। एउटा स्टड छ, स्टडको बोथ साइडतिर नट लगाइदियो भने त्यो अब खुस्किन पाउँछ त, पाउँदैन नि त। स्टड भनेको त बुझ्छौ नि होइन, स्टड दुवै इन्चतिर नट लगाउन पाइन्छ। नट लगाइदिइसकेपछि त फिक्स भइहाल्यो, त्यो त्यही कुरा हो। अनि जति धेरै कसै त्यति धेरै बलियो हुन्छ भन्ने कुरा हो। ओके, अरू कसैले के सोध्नु छ? सोध त। यो च्याट बक्समा राखिदिन्छु ल भिडियोको लिङ्क। अब स्लाइडतिर हेर्छु, स्लाइडतिर हेरौँ है। यस्तो सबै टर्बाइनै होल नै उनी गरेको यसले के अरे एकाएक एसेम्बली गरेर गरिरहेको के हो सर? यसको कामै त्यो टर्बाइन बनाउने फ्याक्ट्री रहेछ यसको क्यानाडामा। अनि प्राइभेट जेट इन्जिनहरू होला, कमर्सियल त यसरी त ऱ्यान्डमली त गर्दैन, यसले हाफाजाइडली गरिरहेछ। प्राइभेट जेट इन्जिनहरू होला, ठुलै फ्याक्ट्री छ। अरू भिडियो पनि हेरेको थिएँ मैले। अनि हुन्छ भिडियो बनाएर हुन्छ, ऱ्यान्डमली त होइन। त्यो एउटा कुन चाहिँ भिडियोमा एउटा यो ब्लेड राख्न पाउँदैन यसले, त्यो फिर्ता दिनुपर्छ कस्टमरलाई भनिरहेको छ। नेपालमा त सम्झिने मात्रै हो। यत्रो होल इन्जिनमै एउटा इन्जिनियरले काम गर्ने हो त, यसले नै फिट गरेर के हो सर? हुँदैन हुँदैन, यो भिडियो खिच्ने बेला मात्रै एउटा भएको टिम भइहाल्छ नि। त्यो कहाँ उचाल्न सकिँदैन, केही पनि गर्न सकिँदैन नि। भिडियो खिच्ने बेला आफूले खिचेको हो, तर टिम हुन्छ, टिमले गर्ने हो। त्यो फ्याक्ट्री हो होइन, फ्याक्ट्रीमा एकजनाले मात्रै काम गर्दैन नि त, धेरैजना हुन्छ। उसको आफ्नो मात्रै ब्लगको लागि भिडियो खिचेको हो। सायद अब मालिक उयो हो कि के हो त्यो चाहिँ थाहा भएन, तर टिम चाहिँ हुन्छ, एकजनाले मात्रै गर्ने भन्ने त कुरा हुँदैन। ओके, अब यो सरको स्लाइड हेर्छौ भनेदेखि चाहिँ अहिले जति भिडियोहरू हेऱ्यौँ सबै त्यही कुराहरू नै छ है। प्रेजेन्टिङ तिमीहरूले आफै नै प्रेजेन्टर बनाइसक्यो कि? यो प्रेजेन्टेसन देखिया छ? सर यो दायाँ बायाँ नगर है, फर्स्ट इयरकोले सब प्रेजेन्टर भएर मैले होकिन पेजमा इभेन्ट राखेको छ। अनि अरू स्टुडेन्ट आएर पनि काचीकुची गरेर हुन्छ,
तिमीहरू त्यस्तो गर्दैन भन्ने मलाई विश्वास छ। फेरि मैले सिकाइदिएँ अहिले गर्न थालिहाल्ला। ओके, यो स्लाइड हेर्छौ भनेदेखि चाहिँ अहिले जति भिडियो हेऱ्यो सबै त्यही कुराहरू चाहिँ यो म्याथमेटिकल टर्ममा अथवा ग्राफिकल टर्म्समा छ त्यो कुराहरू। ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ टर्बाइनको स्पिड चाहिँ टेन्टेटिभली ओभर 500 मिटर पर सेकेन्ड भनेको छ अहिले। 500 मिटर पर सेकेन्डमा टर्बाइन रोटेट हुन्छ, एउटा कुरा हामीले दिमागमा राख्नु पऱ्यो। अर्को कुरा चाहिँ अस्ति कम्बसन च्याम्बरबाट ग्यास कतिमा बर्न भएको थियो कसैलाई याद छ? कम्बसन च्याम्बरमा टेम्परेचर कतिसम्म पुग्छ भनेको थिएँ मैले? याद छ कसैलाई? कम्बसन च्याम्बरको प्राइमेरी जोनमा ग्यासको टेम्परेचर कति पुग्छ? कसैलाई याद छैन? कसैले त गेस गरेर त भन। 2000 डिग्री 2000 ओके, 2000 डिग्री भने 2500 डिग्रीसम्म पुग्छ प्राइमेरी जोनमा। त्यसपछि हामीले सेकेन्डरी टर्सरी जोनमा फर्दर कुलिङ गरेर चाहिँ हामीले टेन्टेटिभली 1500 डिग्रीसम्म झार्छौँ अथवा 1000 डिग्री सेल्सियसमा झार्छौँ। त्यसपछि त्यो 1000 डिग्री सेल्सियसमा भएको ग्यास चाहिँ टर्बाइन ब्लेडमा आउँदाखेरि चाहिँ अब यसले भन्नु त 850 देखि 1700 डिग्री सेल्सियससम्म हुन्छ भनेको छ, तर धेरै हाई भयो भने चाहिँ टर्बाइनको ब्लेडहरू ड्यामेज हुन्छ है। 1700 डिग्रीसम्म भनेको छ, ठिकै होला त्यो पनि। तर जस कम्बसन च्याम्बरमा प्राइमेरी जोनमा बर्न हुँदाखेरि चाहिँ 2500सम्म टेन्टेटिभ र टर्सरी जोनमा चाहिँ फर्दर हामीले बाइपास भएर आएको हावाले कुल गर्दाखेरि चाहिँ 1500 डिग्री सेल्सियससम्म कुल गर्छौँ। अनि त्यो 1500सम्मको हावा चाहिँ टर्बाइनमा आउँछ है। ओके, त्यसपछि यो टेम्परेचरको रेन्ज राख्नु पर्यो। अरू त त्यस्तो केही पनि चाहिएन तिमीहरूलाई। ओके, यो टर्बाइनको ब्लेड्सहरूको कुरा छ, अघि हेरेकै कुराहरू हो। रोटरको कुरा छ, स्टेटरको कुरा छ, कुलिङको कुरा छ। कुलिङको अघि मैले भनिहालेँ हावा कहाँबाट आउँछ भनेर। एउटा सर्फेस कुलिङको लागि भयो, एउटा फिल्म कुलिङको लागि भयो, एउटा ब्लेडको इन्टरनल कुलिङको लागि भयो। यहाँ हेर्छ भने 1960sमा भनेको छ यसले सिङ्गल पास इन्जिन सिङ्गल पास ब्लेड युज गरेको छ भनेर। 1970sमा आएर सिङ्गल पास मल्टिफिड भनेको इन्टरनल कुलिङको लागि पनि युज गर्न थाल्यो। अनि त्यसपछि फिल्म कुलिङको लागि पनि युज गर्न थाल्यो भने 1970sमा। अहिले आएर चाहिँ क्वान्टिपल पास मल्टिफिड इन्टरनल कुलिङ विथ एक्सटेन्सिभ फिल्म कुलिङ। अब यो इन्टरनल कुलिङको भित्रपट्टिको सर्फेस देखाएको छैन। यो अहिले युज हुने ब्लेडहरू चाहिँ फाइनल युज जुन छ त्यो वाला हो। यसमा यो रातो हावा भनेको हाई प्रेसर कम्प्रेसरबाट आएको हो, निलो भनेको चाहिँ लो प्रेसर कम्प्रेसरबाट आएको। जेनरली योभन्दा पनि यही ठिक छ, यही राखेको हुन्छ। टर्बाइन ब्लेड कुलिङको लागि हुने टेक्नोलोजी चाहिँ यही नै हो। अर्को मार्केटमा चलेको चाहिँ अर्को चाहिँ के छ भनेदेखि हाई प्रेसर कम्प्रेसरबाट आउने हावाले चाहिँ हाई प्रेसर टर्बाइनलाई कुल गर्छ, लो प्रेसर कम्प्रेसरबाट आउने हावाले चाहिँ लो प्रेसर टर्बाइनलाई कुल गर्छ भन्ने कन्सेप्ट पनि कतै कतै पाइन्छ है। अब यसमा दुईटै कम्प्रेसरबाट आएको हावा पनि युज गर्यो, सायद त्यो इन्जिन बेस हुनसक्छ त्यस्तो कुराहरू। तर कुल कसरी गर्छ भन्ने कुरा चाहिँ यसरी नै गर्छ। खालि अरू लुब्रिकेन्टहरू केही पनि युज गर्दैन है। हामी जुन अटोमोबाइल इन्जिनमा अरू कुल गर्नको लागि पानी युज गर्छौँ अथवा पानी नै हो, मिक्सर पनि युज गर्छौँ कहिलेकाहीँ त। त्यो युज गर्छौँ भने जेट इन्जिनमा चाहिँ ग्यास टर्बाइन इन्जिनमा चाहिँ कम्प्रेसरबाट आउने हावाले नै कुल गर्छ। कसरी कुल गर्छ त भन्ने क्वेसन हुन्छ होला, हुनसक्छ तिमीहरूको। कम्प्रेसरबाट आउने हावाको टेम्परेचर चाहिँ स्टिल कति 800देखि लिएर 1000 डिग्री सेल्सियससम्म हुनसक्छ कम्प्रेसरबाट, हाई प्रेसर कम्प्रेसरबाट आउने हावा भनेदेखि। यो टर्बाइन हाई प्रेसर के अरे टर्बाइनमा चाहिँ टेम्परेचर अहिले हामीले भनिसक्यौँ 800भन्दा माथि एटलिस्ट 1700सम्म हुन्छ। त्यो भइसकेपछि कम्प्रेसरबाट 1000 डिग्री सेल्सियसमा आएको हावाले चाहिँ टर्बाइनमा भएको 1700 डिग्री सेल्सियसको हावालाई चाहिँ कुल गर्न चाहिँ हेल्प गर्छ है। त्यो टोटल्ली हामीले सोचे जस्तो 30 डिग्री अथवा हामीले एटमोस्फियरिक हावा जति छ त्यतिमा कुल गर्ने चाहिँ होइन। टेन्टेटिभ दुईटाको टेम्परेचर डिफ्रेन्स भएको हुनाले कुल चाहिँ गर्छ, ठिक छ। हाई प्रेसर टर्बाइनमा होस् अथवा लो प्रेसर टर्बाइनमा होस् कुल चाहिँ गर्छ, हिट एक्सचेन्ज चाहिँ गर्छ भनौँ न। कम्प्रेसरबाट आउने हावा 1000 डिग्री सेल्सियसमा भए पनि हाई प्रेसर टर्बाइनको हावा चाहिँ
1500 अथवा 1700 डिग्री सेल्सियससम्म भयो हुनाले त्यसलाई कुल गर्न हेल्प चाहिँ गर्छ। यो प्र्याक्टिकल टर्बाइन रन भएको हेऱ्यो भनेदेखि टर्बाइनको ब्लेडहरू टोटल्ली नै रेड हिट भइसकेको हुन्छ। फुल भर्जनमा रन हुँदाखेरि रेड हिट भन्नुको मिनिङ चाहिँ एकदम मेल्टिङ पनि नपुगे पनि हिट चाहिँ मजाले भएको हुन्छ है। प्र्याक्टिकलमा पनि त्यस्तो नै हुन्छ। ओके, कुलिङकै कुराहरू भयो। स्टेटरको स्टेटरको लागि कुलिङको कुराहरू भयो। यो मैले स्टेटर भनेको आज नोजल गाइड भेन्स भन्न पनि सकिन्छ, एउटै है कुरो। यो हाई प्रेसर नोजल गाइड भेन अथवा स्टेटर फिक्स कुरा भएर मैले स्टेटर भने, यिनीहरूले नोजल गाइड भेन भन्छ। ओके, टर्बाइन टिप क्लियरेन्सको कुरा अस्ति पनि गरेको थियौँ मैले। यो क्लियरेन्सबाट के लस हुन्छ अरे हामीले कम्प्रेसरमा पढाएको थियौँ। क्लियरेन्सबाट कस्तो खालको लस हुन्छ, कुन टाइपको लस हुन्छ, कसैलाई याद छ? टिप क्लियरेन्सबाट कस्तो लस हुन्छ कसैलाई याद छ नि? गेस गर त। 2D कि 3D? 2D लस हुन्छ कि 3D लस हुन्छ टर्बाइन टिप क्लियरेन्सबाट? कसैलाई याद छैन? ओके, 3D लस हुन्छ है। तिमीले फर्केर हेर्दैन जस्तो लाग्यो मलाई। 3D लस हुन्छ। 3D लस हुने भनेकै टर्बाइनलाई रोटेट गरेर जानुपर्ने हावा नगएर टिपमा ग्याप हुन्छ, त्यो ग्यापबाट गयो भनेदेखि त्यसलाई 3D लस भन्छ। ठिक छ। ओके, अरू के छ? लसकै कुराहरू छ यसमा अब बाँकी बसेको। 2D लस भनेको जेनरली प्रोफाइलबाट हुने लस हो। जस्तै 2D लस भनेको प्रोफाइल लस, बााउन्ड्री लेयर लस, प्रोफाइलमा ड्यामेज भयो भने त्यो पनि 2D लस भयो। यो वेक भनेको अस्तिको कम्प्रेसरमा पढेको थियो हामीले, ब्लेडबाट बाहिर निस्केको हावा चाहिँ त्यहाँ भोल्टेज फर्म भयो भने त्यो मिक्सिङ लस भनौँ न, दुईवटा हावा चाहिँ मिक्स भयो भने त्यो लस पनि 2D लस चाहिँ भयो। सक लस, ट्रेडिङ एज लस, ड्युटी ब्लेड। 2D लस भनेको जेनरली प्रोफाइल लस अथवा जोमेट्रीले गर्दा आउने लस है। जेनरली हामीले 2D लस चाहिँ न्युमेरिकली क्यालकुलेट गरेर यतिसम्म हुनसक्छ भनेर भ्यालु निकाल्न सक्छौँ। 3D लस चाहिँ टोटल्ली भ्यालु नै निकाल्नलाई चाहिँ हामीलाई गाह्रो पर्छ। ठिक छ। 2D लस भनेको चाहिँ मैले बारम्बार भनिरहेको छु, प्रोफाइल लस अथवा जोमेट्रीले गर्दा प्रड्युस हुने लस, जोमेट्रीमा केही चेन्जेस आयो भने हुने लस, त्यो चाहिँ 2D लस भयो है। अब 3D लस, भिस्कस लस भनेको चाहिँ यसलाई 2D लसभित्र राख्दा हुन्छ है। भिस्कस लस भनेको प्रोफाइल लसकै कुराहरू हो। 3D लस भनेको चाहिँ अघि मैले भनिहालेँ टिप लिकेज लस, हावा चाहिँ ब्लेडलाई घुमाएर नगएर ब्लेडको टिपमा जुन ग्याप हुन्छ त्यो ग्यापबाट गयो भने त्यो चाहिँ 3D लस भयो। अरू भनेको टर्बाइन ब्लेड कम्पेटिभ कम्बिनेसन ब्लेड हाई 3D एफेक्ट्स आर लाइकली टु स्ट्रङ इन टर्बाइन ब्लेड एज। ओके, केही नयाँ कुरा होइन त्यो, ठिकै छ। टर्बाइन ब्लेड मेटेरियल्सको कुरा हामीले जेनरली टर्बाइन तिमीहरू पढ्नु पर्दैन, सिलेबसमा छैन, बट स्टिल सरर राख्नु भएको छ। कुन मेटेरियल युज गर्छौँ भनेर चाहिँ थाहा हुनु पऱ्यो। जेनरली हामीले युज गर्ने भनेको निकल अथवा टाइटेनियम एलोयहरू चाहिँ युज गर्छौँ। ठिक छ। प्योर मेटेरियल त युज गर्दैन, एलोय नै युज गर्छौँ जसको मेल्टिङ टेम्परेचर चाहिँ हाई होस्। अब यहाँ लेखेको अनुसार चाहिँ निकल एलोय रहेछ, तर टाइटेनियम एलोयहरू पनि युज गर्न सकिन्छ है। अब आजकल त सिरामिक्स कोटिङहरू पनि युज गर्न थालेको छ। यो ब्लेड बनाइसकेपछि बाहिरपट्टि सिरामिकको कोटिङ गर्न पनि सकिन्छ। यो प्रोडक्सन गर्ने मेथड चाहिँ हामीले डाई कास्टिङ अथवा कास्टिङ नै हो। पार्टिकुलरली डाई कास्टिङ नै भन्न त सकिँदैन, कास्टिङको मेथड अरू पनि छ, सेन्ट्रिफुगल कास्टिङहरू पनि छ, अरू प्रेसर कास्टिङहरू पनि छ। तर जेनरली युज गर्ने प्रोडक्सन गर्ने भनेको चाहिँ जुन हामीले कास्टिङमा पढ्थ्यौँ, मेटेरियललाई मेल्ट गरेर हाम्रो मोल्डमा हालिसकेपछि अनि हाई प्रेसर युज गरेर ब्लेडहरू चाहिँ बनाउँछ। कास्टिङ नै गर्ने ब्लेड बनाउनुको लागि चाहिँ। ठिक छ। यो भेलोसिटी ट्रायङ्गल र इफिसियन्सीको फर्मुला हामीलाई न्युमेरिकल गर्दा चाहिन्छ। सायद म अर्को क्लासमा गर्छु कि अरू क्लासमा गर्छु भने। ओके, अब एउटा क्वेसन बाँकी बसेको भनेको मैले तिमीहरूलाई सोध्छु है त, हाम्रो कम्प्रेसरको। ओके, यसमा हेरौँ भनेदेखि कम्प्रेसरमा यो भिडियोमा हेर्छु भने कम्प्रेसरमा धेरैवटा स्टेज थियो, टर्बाइनमा जम्मा 3टा मात्रै स्टेज छ। किन त्यस्तो भएको होला? यो भिडियोमा हेर्छु भने कम्प्रेसरमा थुप्रो स्टेज छ, 1 2 3 4 5 6, अब टेन्टेटिभ 10-12वटा स्टेज छ होला कम्प्रेसरमा। तर टर्बाइनमा चाहिँ 3टा मात्रै स्टेज छ। किन त्यस्तो भएको होला? कसैले भन्न सक्छ? गेस गर त, कसैले त गेस गर। तिमीहरू त म्युट गरेर कहाँ भाइ छ जस्तो लाग्यो मलाई।
गेस किन त्यस्तो भएको होला अलिकति हिँड पुर्याउनको लागि टर्बाइनले चाहिँ प्रेसर रिड्युस गर्नुपर्छ अनि त्यसपछि कम्प्रेसरले चाहिँ प्रेसर इन्क्रिज गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ कम स्टेज भएको उसमा टर्बाइनमा ल ठिक छ अब यो कसले भनेको यो मान्छेको नाम चाहिँ टिप्नु पर्ने हो कोही बोल्दैन अब म बोल्नेको दिपेन्द्र नेपाल ल ओके हायर कम्प्रेसन रेसियो पुर्याउनको लागि चाहिँ के भन्छ लोवर नम्बर अफ स्टेजेस भन्दा हायर नम्बर अफ स्टेजेसमा चाहिँ लस कम हुन्छ अनि त्यो भएर चाहिँ कम्प्रेसन गर्नको लागि मल्टिपल स्टेजेसमा पनि एकदम धेरै हाई नम्बर अफ मल्टिपल स्टेजेस हुन्छ अनि अब उसको केसमा चाहिँ त्यही प्रेसर रिडक्सनको कुरा टर्बाइनको केसमा चाहिँ त्यो चाहिँ थोरै नम्बर अफ स्टेजमा पनि प्रेसर रिडक्सन चाहिँ छिट्टै हुनसक्छ त्यही भएर होला ओके ल अरू कसैलाई केही भन्नु छ एड गर्नु छ एन्सर चाहिँ त्यही नै हो कसैलाई एड गर्नु छ भने गर ओके कम्प्रेसरमा चाहिँ हामीले प्रेसर बढाउने हुनाले मल्टी स्टेज युज गर्दै प्रेसर बढाउँदै जान्छौँ तर टर्बाइनमा चाहिँ हामीले प्रेसर लस गर्नुपर्ने हुनाले प्रेसर लस चाहिँ तत्कालै भइहाल्छ फर्दर त्यो 2-3टा स्टेजमा प्रेसर लस भइहाल्छ अरू प्रेसर लस गर्ने एनर्जी नै हुँदैन त्यही भएर अर्को स्टेज अफ टर्बाइन चाहिँ राख्दैन जेनरली ठिक छ त्यही भयो एन्सर दिपेन्द्र अथवा श्रीकाजीले भनेको ओके अब यसमा कसैले के सोध्नु छ भने सोध्दा यति नै हो टर्बाइनमा पढ्नुपर्ने भनेको मेजर हामीले ब्लेडको प्रोफाइल ब्लेड कुलिङ यही नै हुनुपर्ने भनेको चाहिँ त्यसपछि त्यो एफिसियन्सीको कुराहरू छ फर्मुलाहरू न्युमेरिकलको लागि कसैले के सोध्नु छ भने सोध्दा पछाडिको एक्जस्ट कोनको काम के भन्नुभएको थियो त्यो एक्जस्ट कोनको काम चाहिँ हामीले अझै अर्को क्लासमा एक्जस्ट पढ्छौँ होइन टर्बाइनबाट निस्किसकेको ग्यासहरू चाहिँ अब जेट इन्जिनको केसमा छ भनेदेखि चाहिँ यो भिडियोमा हेर्छु भनेदेखि मलाई कसले हो त्यो रोटेट गर्न मिल्छ भनेर सोध्दै थिएँ ठ्याक्कै भेट्यो कम्प्रेसरको स्टेटरको ब्लेड चाहिँ रोटेट गर्न मिल्छ टर्बाइनको मिल्दैन यहाँ देखाइरहेको छ कसरी रोटेट हुन्छ भनेर यो लिङ्कले चाहिँ रोटेट गर्छ है र अर्को उसले सोधेको नोजल गाइड भनेको क्वेसन चाहिँ हाम्रो अब यो भिडियोमा टर्बाइनबाट निस्किसक्यो टर्बाइनबाट ग्यासहरू निस्किसकेपछि हामीले फर्दर आफ्टर बर्नर युज गऱ्यौँ भनेदेखि यो यहाँ देखिरहेको पाइपहरू हो फ्युल स्प्रे गर्ने पाइपहरू हो आफ्टर बर्नर युज गऱ्यौँ त्यसपछि अझै अर्को स्टेपमा चाहिँ नोजल युज गर्छौँ नोजलको काम भनेको त्यही भेलोसिटी बढाउनको लागि हो कोनिकल हेर्छ भने नोजलको काम भनेको भेलोसिटी बढाउनको लागि हो अर्को क्लासमा पढ्छौँ यसको डिटेलमा कसरी गर्छ भन्ने कुरा चाहिँ तर यहाँ देखेको ब्लेडहरू देखिरहेको चाहिँ टर्बाइनको ब्लेडहरू देखिरह्यो यसपछि आफ्टर बर्नरमा आयो आफ्टर बर्नरमा आइसकेपछि नोजलमा आएर एटमोस्फियरमा जान्छ है अब तिम्रो क्वेसन के थियो मैले बिर्सेँ यसको काम भनेको चाहिँ के क्वेसन थियो एक्जस्ट कोनको काम भनेको एक्जस्ट कोनको काम चाहिँ कस्तो यो कोन चाहिँ किन राखेको त भनेदेखि यो टर्बाइनबाट निस्केको हावाहरू चाहिँ यो यहीँनिर नै लस नहोस् मिक्स भएर एकअर्कामा ठोकेर ड्यामेज प्रोफाइल अथवा एनर्जी लस नहोस् भन्नको लागि चाहिँ कोन राखेको कोन राखिसकेपछि कोनकै प्रोफाइलमा चाहिँ ग्यासहरू बाहिर निस्किन्छ कोनलाई छोएर त यहाँ केही पनि भ्याकेन्ट भएन नि त केही पनि एनर्जी लस भएन टोटल्ली ग्याप राखिदिनु भयो भने त यहीँ भोटेक्स भन्दा पनि यहीँ नै घुमेर बस्ने चान्सेसहरू हुन्छ नि त त्यो लस नहोस् भन्नको लागि चाहिँ यो कोन राखेको के कोनसित कोनको सर्फेसमा ठोकेर अनि ग्यासहरू बाहिर आउँछ कि कस्तो भन्ने भी टाइपबाट भी जस्तो इमेजिन गर न त्यस्तो भएर ग्यासहरू बाहिर आउँछ त्यो भएन भनेदेखि जुन हाम्रो त्यो सिएफटी गर्दाखेरि गाडीको पछाडि हावाहरू घुमेको देख्थ्यौँ नि अब त्यो एनसिस गरेको याद छ होला ठ्याक्कै त्यस्तो नै लसेसहरू हुनसक्छ क्या त्यसको लागि चाहिँ कोन राखेको बुझ्यौ तिमीले बुझ्यौ ओके अरू कसैलाई के सोध्नु छ तिमीहरू त म अब पर्सि सन्डेको क्लासमा चाहिँ के गर्छु भनेदेखि यो ओल्ड क्वेसनको डिस्कस गर्छु है जस्तै अहिले हामीले 3टा च्याप्टर पढिसक्यौँ 3टा च्याप्टर रिलेटेड क्वेसनहरू के सोधेको रहेछ त्यो कुराहरू डिस्कस गर्छौँ है डिस्कस गर्छु अफकोर्स मैले एन्सर भनिहाल्छु तर म भन्नुभन्दा तिमीहरूलाई सोध्छु तिमीहरू कसैले भन्यो भने मैले नाम टिप्छु अनि नम्बर बढाउँछु कोही बोल्दैन अलिअलि हेरेर आऊ
च्याप्टर 1 2 3 लाइक हामीले यो डिराइभ द युलर्स इक्वेसन फर कम्प्रेसर भने यो त डिराइभ गर्नु त भ्याइँदैन तर जेनरल लिस्ट द टर्बाइन स्टेज डिजाइन प्यारामिटर टर्बाइन डिजाइन गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा के कुरामा ध्यान दिनु पर्यो कसैलाई याद छ अहिले हामीले तीनटा कुरा हेरेको थियौँ त्यहाँनेरि कसैलाई याद छ भर्खरै पढेको एउटा डिग्री अफ रिएक्सन हो के रे एउटा डिग्री अफ रिएक्सन अर्को ब्लेड कोएफिसिएन्ट अर्को अनि अर्को चाहिँ थाहा भन्छ ओके कसले भनेको जयन्तले ओके एउटा डिग्री अफ रिएक्सन एउटा ब्लेड कोएफिसिएन्ट अर्को फ्लो कोएफिसिएन्ट हैन स्टेज लोबुन कोएफिसिएन्ट तिमीले ब्लेड कोएफिसिएन्ट भनेको फ्लो कोएफिसिएन्ट हो है यो तीनटा कुरामा ध्यान दिनु पर्यो बुकमा छ है यो कुरा कहाँ थियो बुक यो बुकमा छ है मजाले पढ्ने डिग्री अफ रिएक्सन ब्लेड लोडिङ कोएफिसिएन्ट र अर्को फ्लो कोएफिसिएन्ट फाइ यो अर्को क्लासमा यस्तै कुराहरू डिस्कस गर्छु आज जयन्तले भने जस्तो अर्को क्लासमा तिमीहरूले पनि भन्नु पर्यो अब चाहिँ म यो इभ्यालुएसन गर्छु है अर्को क्लासमा अलिअलि हेरेर आऊ ठिक छ हुन्छ हुन्छ सर हुन्छ है डिस्कसन गरौँ कति पढौँ कस्तो क्वेसन आउँदो रहेछ भन्ने कुराहरू भनेर मात्रै हो तिमीहरू अलिअलि यसो घरमा हेऱ्यो भनेदेखि पछि हेल्पफुल हुन्छ भनेर एक्सप्लेन द रेडियल टेम्परेचर डिस्ट्रिब्युसन एन्ड एक्जेल टर्बाइन ब्लेड टेम्परेचर डिस्ट्रिब्युसन कसरी हुन्छ अस्ति क्लासमा भनेको थिएँ मैले कहाँ स्लाइड काटिसकेँ मैले सबैभन्दा बढी टेम्परेचर कहाँ हुन्छ अस्ति मलाई कसले सोधेको थियो किन त्यहाँ हुन्छ सर भनेर कसले भन्छ टर्बाइन ब्लेडमा सबैभन्दा बढी टेम्परेचर कहाँ हुन्छ हजुर ट्रेलिङ एजमा होइन अस्ति मलाई एकजनालाई कसले सोधिरहेको थियो सर तपाईँले के मैले पेपर लेखाएको थिएँ तपाईँले किन त्यस्तो गर्नुहोस् सर भनेर केमा थियो त्यो कम्बसनमा यो टर्बाइनमा हुनुपर्ने स्लाइड कम्बसन चेम्बरमा राखेर छ मिस्टेक सबैभन्दा बढी टेम्परेचर चाहिँ टर्बाइन टिपमा होइन 2/3 अफ हाइटमा हुन्छ है यो ब्लेडको प्रोफाइल भयो एज भनेको हाइट भयो म्याक्सिमम टेम्परेचर चाहिँ कहाँ हुन्छ 2/3 अफ हाइटमा हुन्छ यो स्लाइड हुनुपर्ने टर्बाइनमा हो सरले कम्बसन चेम्बरमा राख्नु भएको छ मैले मिलाइदिउँला सबभन्दा बढी टेम्परेचर कहाँ हुँदो रहेछ 2/3 अफ हाइटमा हुन्छ है यहाँ सोधेको एकजना फेरि तिमीहरू ब्लेड टिप भन्दै बस्छ होला एक्सप्लेन द रेडियल टेम्परेचर डिस्ट्रिब्युसन ल अर्को क्लासमा यस्तै कुराहरू डिस्कस लिडिङ एजबाट 2/3 हाइट हो सर ट्रेलिङ एजबाट है लिडिङबाट होइन तलबाट ओके ल अर्को क्लासमा यस्तै कुराहरू डिस्कस गरौँला है हुन्छ आजलाई यति गरौँ है तिमीहरू हेरेर है के पढ्यो कस्तो पढ्यो भनेर ओके बाई एभ्रिवान म इभ्यालुएट गर्छु है अरू क्लासमा बाई सर ओके बाई बाई सर बाई सर